जन्म राशि अनुसार मानिसको शुभ रङ र शुभ दिशा। दर्शकबिनहरू, तपाईँलाई एस्ट्रोलोजिकल ल्याबमा हार्दिक स्वागत छ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। हामी यस्तै ज्योतिषीय जानकारी लिएर नियमित रूपमा प्रस्तुत भइरहनेछौँ। आज सुरु गरौँ, कुन राशि भएका व्यक्तिहरूको लागि कुन रङ शुभ रङ हुन्छ र कुन दिशा शुभ दिशा हुन्छ। कुन रङलाई प्राथमिकता दियो भनेदेखि उसको लागि केही न केही राम्रो मान्न सकिन्छ। जस्तै तपाईँ कुनै पनि प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ, जबको लागि जाँदै हुनुहुन्छ अथवा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, तपाईँले आफ्नो व्यापार व्यवसायमा आफ्नो रङलाई, आफ्नो शुभ रङलाई यदि प्रयोग गर्नुभयो भने यिनीहरूले तपाईँलाई सफलता दिलाउन सक्छन्। तपाईँको हरेक विधामा, तपाईँको हरेक क्षेत्रमा यिनीहरूले कुनै न कुनै तरिकाले प्रमुख भूमिका खेलिरहेका हुन्छन्। तपाईँ कुनै पनि व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि मान सम्मानहरू प्राप्त गर्ने खालका अवसरहरू मिल्नु अथवा कुनै पनि कुराहरूमा सफलता मिल्नु आदि भनेको तपाईँले प्रयोग गर्ने रङ तपाईँसँग मिल्दोजुल्दो छ कि छैन, तपाईँको राशिसँग ठिक छ कि छैन भन्ने कुरामा पनि निर्भर रहन्छ। दर्शकबिनहरू, म सुरु गर्दैछु मेष राशिदेखि मीन राशिसम्म। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब भने गर्नुहोला र जति सक्दो धेरै सेयर पनि गर्नुहोला र तपाईँको राशि के हो कमेन्ट बक्समा छोड्नुहोला। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ रातो हो। मेष राशिको स्वामी मङ्गल ग्रह हो। यिनीहरू निडर हुन्छन्, समाजमा नजिक हुन खोज्ने खालको यिनीहरूको स्वभाव हुन्छ। कुनै पनि कार्य सुरु गरे पछाडि पुरा गर्नुपर्छ भन्ने खालको स्वभाव यिनीहरूमा हुन्छ। रातो रङलाई शुभ रङ मान्न सकिन्छ। यसै गरेर पहेँलो रङ पनि मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ हुन्छ र यसै गरेर शुभ दिशा पूर्व दिशा र दक्षिण दिशा हो। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो रङ हुन्छ। यसै गरी वृष राशि हुने व्यक्तिहरूको लागि योगकारक ग्रहको रूपमा शनि ग्रह भएको कारणले गर्दाखेरि निलो रङ पनि यिनीहरूको लागि शुभ रङ हुन्छ। अर्थात् सेतो र निलो रङ यिनीहरूले आफ्नो जीवनमा व्यापार व्यवसाय यसै गरेर शिक्षा रोजगार आदिका क्षेत्रहरूमा प्राथमिकताका साथ प्रयोगमा लिएर आउन सक्छन्। यसै गरी यिनीहरूको शुभ दिशा भनेको दक्षिण दिशा र पश्चिम दिशा हो। दक्षिण दिशा र पश्चिम दिशातर्फ गएर यिनीहरूले आफ्नो कार्यक्षेत्र बनाए भने धेरैजसो प्रगति गर्ने गर्छन्। मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हो। यसै गरी मिथुन राशि हुनेहरूको लागि शुभ रङ भनेको हरियो रङ शुभ रङको रूपमा लिन सकिन्छ। यसै गरी मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ रङको रूपमा सेतो रङलाई पनि लिन सकिन्छ। हरियो र सेतो रङ, यी दुई रङले यिनीहरूको जीवनमा कुनै न कुनै प्रकारको परिवर्तनहरू ल्याउन सक्छ। शुभ दिशा रहेको छ उत्तरतर्फको दिशा र पश्चिमतर्फको दिशा यिनीहरूको लागि शुभ हुन्छ। घरबाट टाढा रहँदा पश्चिम अथवा उत्तरतिरको दिशा गएर यदि यिनीहरू रहे भनेदेखि जीवनमा सफलताहरू प्राप्त गर्न सक्ने खालको अवस्थाहरू देखा पर्छ। लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ चाँदी जस्तो टल्किने खालका रङहरू र सेता रङहरू यिनीहरूको लागि शुभ रङ हुन्। यसै गरेर रातो रङ पनि शुभ रङको रूपमा लिन सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको यो कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो। यिनीहरू सामाजिक क्षेत्रहरूबाट, धर्म कर्मको क्षेत्रहरूबाट मान सम्मानहरू प्राप्त गर्ने गर्छन्। यसै गरेर यिनीहरूको लागि अत्याधिक शुभ दिशा भनेको उत्तरतर्फको दिशा हो। उत्तरतर्फको दिशा अत्यन्तै शुभ मानिन्छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि सिंह राशिको स्वामी सूर्य ग्रह हो। सामाजिक क्षेत्रतर्फ यिनीहरू नजिक रहन खोज्छन्, पब्लिकसँग नजिक रहन खोज्छन् र पब्लिकसँग सम्बन्धित हुने कार्यहरूलाई यिनीहरूले जोड दिन्छन्। व्यापार व्यवसायबाट पनि यिनीहरूले लाभ प्राप्त गर्छन्। यिनीहरूले गुलाबी रङ, रातो रङलाई यदि प्राथमिकताका साथ लिए भनेदेखि यिनीहरूको लागि अत्याधिक राम्रो मानिन्छ। योगकारक ग्रहको रूपमा मङ्गल ग्रह हुने भएको कारणले गर्दाखेरि रातो रङ पनि यिनीहरूको लागि अत्याधिक राम्रो हो। गुलाबी रङ र रातो रङ यिनीहरूले जीवनमा प्रयोगमा लिएर आउन सक्छन्। पूर्व र दक्षिणतिरको दिशा यिनीहरूको लागि अत्याधिक राम्रो हुन्छ।
यसै गरी कन्या राशि, कन्या राशिको स्वामी बुध ग्रह हो। बोल्नका लागि अत्याधिक सिपालु हुने र यी राशि भएका व्यक्तिहरू खास गरेर समाजमा नजिक हुने मिडियाका सञ्चार कर्मका क्षेत्रहरूमा पनि अघि बढ्न खोज्ने, न्यायको क्षेत्रमा अघि लाग्ने खालका हुन्छन्। यिनीहरूको लागि शुभ रङ भनेको हरियो रङ शुभ रङ हो। यसै गरेर पहेँलो रङ पनि यिनीहरूको लागि शुभ रङको रूपमा लिन सकिन्छ। तुला राशि, तुला राशि हुने व्यक्तिहरूको तुला राशिको स्वामी रहेको छ शुक्र ग्रह। यसै गरेर यो कारक ग्रहको रूपमा शनि ग्रह रहेको छ भनेदेखि सेतो र निलो रङ यिनीहरूको लागि अत्याधिक शुभ रङ हुन्छ। कालो रङ पनि यिनीहरूको लागि शुभ रङ नै मान्न सकिन्छ। व्यापार व्यवसायबाट धनहरू कमाउँछन् यी व्यक्ति। उनीहरू यी तुला राशि हुने व्यक्तिहरूले जीवनमा अत्याधिक धन सम्पत्तिहरू कमाउन सक्ने खालको खुबी यिनीहरूमा हुन्छ। यिनीहरू यदि व्यापार व्यवसायतर्फ लागे भने राम्रो आम्दानीहरू प्राप्त गर्न सक्छन्। यिनीहरूको लागि शुभ दिशा रहेको छ पश्चिमतर्फको दिशा अत्याधिक शुभ रहेको छ भने दक्षिणतर्फको दिशा पनि यिनीहरूको लागि शुभ रहेको छ। घरभन्दा टाढा यदि विदेश जान चाहनुहुन्छ भने पनि दक्षिणतर्फको देशहरू र पश्चिमतर्फको देशहरू तपाईँको लागि शुभ हुन्छ। यसै गरी वृश्चिक राशि, वृश्चिक राशि हुने व्यक्तिहरू, वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो र यसै गरेर वृश्चिक राशिमा शुभ अवस्थामा बृहस्पतिको राशि पनि रहन्छ पञ्चम स्थानमा। यो कारणले गर्दाखेरि रातो रङ र पहेँलो रङ यिनीहरूको लागि अत्याधिक शुभ रङको रूपमा लिन सकिन्छ। रातो रङ र पहेँलो रङलाई यदि जीवनमा प्रयोग गर्ने हो जुनसुकै अवस्थामा, व्यापार व्यवसाय अथवा तपाईँ अन्तर्वार्तामा जाँदाखेरिको अवस्था, कुनै पनि इक्जामिनेसनहरूमा जाँदाखेरिको अवस्थामा यी रङहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनुभयो भने तपाईँको लागि केही न केही राम्रो हुनसक्छ। यसै गरी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ दिशा हो उत्तर र दक्षिणतर्फको दिशा, अत्याधिक शुभ रूपमा लिन सकिन्छ। यसै गरेर धनुराशि, धनुराशि हुने व्यक्तिहरूको लागि शुभ दिशा रहेको छ पूर्वतर्फको दिशा, अत्याधिक शुभ रहेको छ। उत्तर पूर्वतिरका दिशाहरू पनि अत्याधिक शुभ मानिन्छन्। यी दिशातर्फ गएर यिनीहरूले आफ्नो कार्यक्षेत्र बनाए अथवा आफ्नो पढाइको लागि यी क्षेत्रतर्फ लागे भने अत्याधिक राम्रो मानिन्छ। यिनीहरू धर्म कर्मतर्फ मन दिलाउने खालका व्यक्तित्वहरू हुन्छन्। यसै गरेर समाजमा आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानहरू दिने खालका व्यक्तिहरू हुन्छन्। यिनीहरूको लागि शुभ रङ भनेको पहेँलो रङ शुभ रङ हो भनेदेखि गुलाबी रङ पनि यिनीहरूको लागि अत्याधिक शुभ रङको रूपमा लिन सकिन्छ। मकर राशि, मकर राशि हुने व्यक्तिहरूको लागि कालो रङ अति नै राम्रो मानिन्छ। कालो रङबाट यिनीहरूले राम्रो सफलताहरू प्राप्त गर्न सक्छन्। खास गरेर यिनीहरू धातुसँग सम्बन्धित फलामको व्यवसाय जस्तै गाडीहरू भयो, टुर्स एन्ड ट्राभलिजमहरू भयो, मेटलका व्यवसायहरूबाट यिनीहरूले सफलता प्राप्त गर्छन्। यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि शुभ दिशा भनेको पश्चिम र दक्षिणतर्फको दिशा अत्याधिक शुभ रहेको छ। यी दिशातर्फ यिनीहरू लागे भनेदेखि जीवनमा सफलताहरू प्राप्त गर्न सक्छन्। यी दिशातर्फका व्यक्तिहरूसँगको भेटघाट र सम्बन्धले यिनीहरूको जीवनशैली अत्याधिक माथि पुग्न सक्छ। कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ रङ रहेको छ निलो रङ, अत्यन्तै शुभ रङ रहेको छ। यसै गरेर यिनीहरूको लागि सेतो रङ पनि शुभ रङको रूपमा रहन्छ। निलो रङ र सेतो रङ यिनीहरूले जीवनमा प्रयोग गर्नु भनेको अत्याधिक राम्रो हुन्छ। यसै गरी कुम्भ राशि हुने व्यक्तिहरूले जीवनमा प्रशस्त रूपमा धन कमाउन सक्छन्। व्यापार व्यवसायबाट यिनीहरूले राम्रो आम्दानीहरू प्राप्त गर्छन्। आफ्नो व्यवसाय गर्दाखेरि निलो रङलाई जोड दिनुपर्ने हुन्छ। यसै गरेर सेतो रङ निलो रङ मिलाएर भिजिटिङ कार्डहरू बनायो, आफ्ना पर्चाहरू पनि बनायो भनेदेखि अत्याधिक राम्रो हुन्छ। यिनीहरूको लागि शुभ दिशा पश्चिम दिशा हो। घरबाट पश्चिम दिशा रहनु यिनीहरूको लागि अत्याधिक शुभ रहन्छ। यसै गरी रहेको छ मीन राशि, मीन राशि हुने व्यक्तिहरू, मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह हो। बृहस्पति ग्रह भएको कारणले शिक्षाका क्षेत्र हरूबाट यिनीहरूले लाभ प्राप्त गर्छन्। पहेँलो रङ यिनीहरूको लागि अत्याधिक शुभ रहन्छ। यसै गरेर यिनीहरूको लागि शुभ रङको रूपमा रातो रङ पनि रहेको छ। रातो रङ पनि यिनीहरूले शुभ रङको रूपमा प्रयोगमा लिएर आउन सक्छन्। यसै गरी यिनीहरूले शिक्षाको क्षेत्र, धर्मको क्षेत्र र यसै गरेर मेडिकल साइन्सतिरको क्षेत्रहरूबाट राम्रो लाभहरू, प्रगतिहरू गर्ने खालको अवस्थाहरू देख्न सकिन्छ। उत्तर र उत्तर पूर्व दिशाको दिशा यिनीहरूको लागि अत्याधिक शुभ रहन्छ।
दर्शकबिनहरू, तपाईँहरूको राशि पनि मेषदेखि मीन राशिसम्मको हो। यिनै राशिहरूमध्ये तपाईँले हेर्नुभएको छ भनेदेखि यिनै रङहरूलाई यदि जीवनमा प्रयोगमा लिएर आउनुभयो भने अवश्य पनि राम्रो मान्न सकिन्छ। यी रङहरूलाई, यी दिशाहरूलाई तपाईँले बढी प्राथमिकता दिनुहोला। र हामीसँग अन्य जानकारीहरू लिनका लागि पनि अपडेटमा रहनका लागि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।